समाजलाई परिवर्तन गर्नुपर्छ भनेर लाग्नु भएका तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरुमा रामेछाप नगरपालिकाबाट हार्दिक जय नेपाल। सर्वप्रथम त यो कार्यक्रम म मेयर भइसकेपछि गत वर्ष उता 4 नम्बर र 2 नम्बरमा सुरु भएको छ। यसपालि अब हामीले 13 त सुरु भयो, अब यसपालि 9 र 1मा गरौँ भनेर प्रस्तावकै मै बसेँ जस्तो लाग्छ। अहिले भगवान्ले हुनुहुन्छ, मैले किन यो ठाउँ रोजी त भन्दाखेरि यो ठाउँलाई अलिकति सिपमूलक आय आर्जन हुने खालका सिप ज्ञान दियो भने त्यही गरी खान सक्नुहुन्छ कि भन्ने आग्रहका साथ हामीले यो कार्यक्रम हुन त हुन्थ्यो, एक वर्षपछि अर्को वर्ष पनि हुनसक्थ्यो, तर पहिले वर्ष नै हामीले यसमा पार्ने प्रयत्न गऱ्यौँ। पर सिप पनि हेर्ने मौका पाइयो, म सिप जुन सिक्नुहुने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो धनकुटादेखि यहाँ आएर तपाईँहरूलाई ज्ञान सिप सिकाइदिने व्यक्ति हाम्रो रुद्रबहादुर राईजीलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब साथसाथै यो सिप सिकिसकेपछि एउटा कुरो नेपालीमा उखान्छ नि, एक दिन के अरे 9 दिन गरेन भने बिर्सिन्छ अरे, के अरे 9 दिन गरेन भने के एक दिन के भन्छ अरे उखान्छ नि एउटा, 20 दिनपछि बिर्सिने, 9 दिनमा नौलो भने 20 दिनपछि बिर्सिने कार्यक्रम नहोस्। यो एउटा कुरो तपाईँलाई मैले किन यो के हो भन्नुहुन्छ भने, अब मान्छेले जागिर एउटा रामेछाप नगरपालिका 9 वडा छ, जागिर कतिजनाले खान्छन् तपाईँलाई थाहा छ, त्यो पनि सिप सिकेका मान्छेले मात्रै खान्छन् कि अनमीले खान्छन् कि प्र्याक्टिकल काम गर्नेले खान्छन् कि लोकसेवा पास गरेर आएका सीमित व्यक्तिले खान्छन्। राज्यलाई त सबैलाई जागिर दिन सक्दैन। अब राज्यको नम्स र राज्यको सिद्धान्त के हो भन्नुहुन्छ भने, कुनै पनि नागरिक भोको बस्नु नपरोस्, कुनै पनि नागरिकको स्वास्थ्य उपचार हुन के नहोस् भने सबैले सबै अवसर प्राप्त गरौँ भन्ने राज्यको दायित्व हो, त्यो संविधानमा नि व्यवस्था गरेको कुरा छ। त्यस्तै तपाईँहरूलाई एउटा नाङ्लो बन्नु हो या नाङ्लो छ, यो त्यो नाङ्लाको मैले हेरेँ हाम्रो रामेछापमा नाङ्लो बन्ने मान्छे कहाँ कहाँ थिए तपाईँहरूलाई थाहा छ, थाहा छैन? मैले थाहा पाउँदाखेरि सुनवार जाति बसन्तपुर होइन, बसन्तपुरमा कम हुन्छ त्यहाँ बाटो, खास गरेर यो हाम्रो रामेछापको पातले छ नि, पातलेमा अलिकति सुनारहरू थियो, उनीहरूले प्रायः चाहिँ यस्तो नाङ्लो बेचेर बनाउँछ। तर एउटा कुरो मैले यहाँ के मैले अब म मेरो बुझाइ कमजोरी हुनसक्छ, तर चोयाले नि यसरी बेरिया पाइन्थे क्या, यसरी ठाउँ ठाउँमा बाँधेको होइन, चोयाले नै तलदेखि माथिसम्म बिट मार्ने चलन थियो कुरो भन्दो। अब अहिले नयाँ डिजाइन पनि आयो होला, चाल्नु र नाङ्लो, डालो र सोली, हामीले हाम्रो दैनिकमा प्रयोग गर्ने यी डाली चाल्नु नाङ्लो डालो अलि डालो पात पाते डालो भन्थे सोली। र अर्को कुरो तपाईँलाई थाहा छ, अलिकति यो मरिन खोलातिरबाट के आउँथ्यो, भकारी आउँथ्यो, अन्त हामीले अलिकति सिप सिकेका मान्छेलाई हाम्रो आफ्नै घरमा लगेर भखारी बनाउने पनि चल्छ। अधिकृतज्यू र यहाँ बिजनेस प्रमोसनका संयोजकज्यू तथा यहाँ कार्यक्रमका सभा अध्यक्षज्यू र सम्पूर्ण मेरा प्यारा प्रशिक्षार्थीहरू र उहाँ पाल्नुभएका बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त मेरो तर्फबाट हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। र जे जति हामीले सिक्नुपर्ने सिपहरू थियो उहाँहरूले हामीले त्यति टाढाबाट बोलाउनु भयो, विशेष गरी उहाँ हरि सरले सर्वप्रथम विशेष त धन्यवाद दिन चाहन्छु र सम्पूर्ण
यहाँ बास हस्तकला सम्बन्धी शिव विकास तालिम सहजीकरण गर्नुहुने बिजनेस प्रमोसनका संयोजकज्यू तथा उहाँ सञ्चालकज्यूहरू र आयोजक सम्पूर्ण टिमलाई नै मेरो हृदयदेखि नै धन्यवाद अर्पण गर्न चाहन्छु। र उहाँहरूले म एउटा कुरा गर्न चाहे यहाँ प्रशिक्षकहरूले साह्रै नै इच्छा देखाएर उहाँहरूले तालिम लिनुभयो, त्यो खुसीको कुरा हो, गौरवको कुरा हो। जहाँ हामी अब सुन्दरी श्रेष्ठ, मोहन माया श्रेष्ठ, सपना गुरुङ साई, रीता श्रेष्ठ, चन्द्र बहादुर साई, हामीले यसै गरी प्रशिक्षकज्यूलाई पनि एउटा प्रशंसा पत्र प्रदान गरिएको छ। प्रशंसा पत्रमा लेखिएको छ, रामेछाप नगरपालिका नगर कार्यपालिकाले रामेछाप बजार रामेछाप बागमती प्रदेश नेपाल गरिब लघु उद्योग विकास कार्यक्रम मेर्ता ग्रामीण विद्युत प्रमोसन रामेछाप प्रशंसा पत्र नेपाल सरकारको गरिब लघु उद्योग विकास कार्यक्रम मेर्ता अब 1980 रामेछाप नगरपालिकाको आर्थिक सहयोग ग्रामीण विद्युत प्रमोसन रामेछापद्वारा रामेछापमा पर्ने घुम्छेन थामा 47-30 दिने बास हस्तकला शिव विकास तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा तपाईँ श्री रणधुर राईज्यूलाई सबैसँग प्रशंसा प्रदान गरेको धन्यवादुर कार्की। अब योभन्दा नि अझै हामीलाई अर्को शिव तालिम अर्को पनि आयो भने हामी खुसी छौँ, राम्रो भयो, हामी सबैले जान्यौँ हामीले चाहिँ। अब योभन्दा अर्को पनि केही आउँछ कि केही पाउँछ कि भन्ने आशा पनि र अनि यता हामीले चाहिँ एकदम जुन आँदा थियो त्यही काम हाम्रो पुरा भयो, अझ योभन्दा अर्को पनि कुरा हाम्रो भइसक्यो अब आउँछ। तर हामीलाई फेरि सिकाउनु चाहिँ फेरि नि अब दोहोऱ्या फेरि हामीले यो चाहिँ जान्यौँ, फेरि हाम्रो रन सरजीले फेरि पनि हामीलाई यही तालिम यस्तो योभन्दा अर्को तरिकाको तालिम फेरि लिएर आउनुहुन्छ। धन्यवाद, यही भन्दै